विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? ठीक छ, म पनि आराम छु। अनि आजको कक्षामा हामी के पढ्दै छौं होला? भन्नुहोस् त। स्याबास। आज हामी कक्षा 1 विषय नेपाली विषय क्षेत्र हाम्रा क्रियाकलापको पाठ 26, 27 को अभ्यास खण्डको बारेमा छलफल गर्नेछौँ। आज हामी छलफलका क्रममा एउटा सानो खेल पनि खेल्नेछौँ। अनि सँगसँगै बसेर भाइ बहिनीहरू म सँगसँगै बसेर रमाइलो गरी पढ्नेछौँ। भाइ बहिनीहरूलाई के सामान चाहिन्छ? स्याबास। कापी, कलम, किताब, सबै सामानहरू। स्याबास हो। अब यहाँहरूले हेर्नुहोस् है त, पाठ्यपुस्तकको यहाँहरूको पाठ्यपुस्तक मेरो नेपाली। अनि आज हामी कुन पाना नम्बर 151? ठीक छ। के छ? क नम्बरको क्रियाकलाप के छ? हेर्नुहोस् त। पढेर सुनाउनुहोस् है। अब हामी सँगसँगै पढ्नुपर्छ है त। म पढ्छु, भाइ बहिनीहरू सुन्दै जानुहोस् है त। लीलामणि सहर गए, सहरमा पसल देखे, पसलमा केटाकेटी थिए। हरिवंशले केटाकेटीलाई कक्षामा बोलाए, कक्षामा साथी पनि थिए। ज्ञानी केटाकेटीले हरिवंशलाई पत्र बुझाए। यो देखेर लीलामणि खुसी भए। सबैजनाले पढ्ने है त। अब भाइ बहिनीहरू पढ्नुहोस्, म सुन्छु है त। पढ्दै जानुहोस् त। म पनि पढ्छु सँगसँगै फेरि है त एकपटक। यो के हो त? लीलामणि सहर गए, सहरमा पसल देखे, पसलमा केटाकेटी थिए। हरिवंशले केटाकेटीलाई कक्षामा बोलाए, कक्षामा साथी पनि थिए। ज्ञानी केटाकेटीले हरिवंशलाई पत्र बुझाए। यो देखेर लीलामणि खुसी भए। स्याबास। कति राम्रोसँग पढ्नुभयो है। पढ्दाखेरि बिस्तारै अक्षर छुट्याउँदै पढ्नुपर्छ। जस्तै यो देखेर लीलामणि खुसी भए। बिस्तारै शुद्धसँग पढ्नुपर्छ है त। हस् हस्, ठीक छ ल। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। के छ? के छ? चित्र छ। चित्र छ है। अब चित्रमा के छ भन्नुपर्छ है त भाइ बहिनीहरूले। के देख्नुहुन्छ यो चित्रमा भन्नुहोस् त। के रहेछ यहाँ? एउटा रेडियो। रेडियो कसको घरमा छ? सबैको घरमा छ। ए हो त है। अनि भाइ बहिनीहरू कतिजना हुनुहुँदो रहेछ यहाँ? हेर्नुहोस् त। तपाईहरू जस्तै साथीहरू है। कतिजना? 5 जना। अनि केमा बस्नु भएको छ? चकटीमा। के गरिरहनु भएको छ उहाँहरू सबैजनाले? स्याबास। रेडियो सुनिरहनु भएको छ है। खुसी भएर कोही अचम्म मानेर रेडियो सुनिरहनु भएको छ। सायद रेडियोमा कस्तो कार्यक्रम बज्दैछ कुन्नी, अचम्म मानिरहनु भएको छ है। हेर्नुहोस् त, आँखा कस्तो बनाउनु भएको छ नि साथीहरूले। ल, अब पालै पालो यो चित्र हेरेर के भएको छ यहाँ भन्नुपर्छ है त। के देखिन्छ भन्नुपर्छ है त। कसले भन्ने पहिला? स्याबास। भन्नुहोस् त, के भन्नुभएको? चित्रमा 5 जना केटाकेटीहरू छन् भन्नुभएको हो। स्याबास। अनि अर्को साथीले भन्नुहोस् त, के छ? भन्नुहोस् त। स्याबास। उनीहरू चकटीमा बसेका छन्।
पाँचैजना चकटीमा बस्नुभएको छ है साथीहरू, हो नि? ल हेर्नुहोस् त। अनि अर्को, उनीहरू मिलेर बसेका छन्। यस्तो कोही साथीले हात बाँध्नु भएको छ, एकजनाले घुँडामा हात राख्नु भएको छ, सबैजना हात बाँधेर मिलेर बस्नु भएको छ है। झगडा गर्नु भएको छ त? छैन नि? छैन है। ल हेर्नुहोस् अब अर्को, रेडियो सुनेर सबैले अचम्म मानिरहेका छन्। रेडियोमा कस्तो कार्यक्रम बजेको छ कुन्नी? साथीहरू पाँचैजना अचम्म मानिरहनु भएको छ, आँखा ठुल्ठुलो बनाएर हेरिरहनु भएको छ है साथीहरूले। अब यस्तै अरू पनि वाक्य बनाउन सकिन्छ, यस्तै वाक्यहरू भन्न सकिन्छ है। ल स्याबास। अनि लुगा हेर्नुहोस् त, फरक फरक किसिमको लुगा लगाउनु भएको छ पाँचैजनाले। अनि दुईजना चाहिँ केटी साथीहरू हुनुहुन्छ, तीनजना चाहिँ केटा साथीहरू हुनुहुन्छ। अनि रेडियो चाहिँ फेरि तीनजनाको नजिक राखिएको छ, बिचमा राखिएको छैन नि रेडियो। हेर्नुहोस् त, तीनजना साथीहरूको नजिक रेडियो राखिएको छ है। हो, स्याबास। अनि यहाँहरू तीनजनाले फरक फरक खालको लुगा लगाउनु भएको छ, केटा साथीहरूले पनि। अनि केटी साथीहरूले पनि फरक फरक लुगा लगाउनु भएको छ। एकजना केटी साथीको कपाल चाहिँ लामो छ, अर्को साथीको अलि छोटो छ है। ल यस्तै गरी धेरै कुराहरू भन्न सकिन्छ है त यहाँबाट। ल अब अर्को क्रियाकलाप हेर्नुहोस् त। रमाइलो भएको छ है, स्याबास। अर्को क्रियाकलापमा के छ हेर्नुहोस् त, पढेर सुनाउनुहोस्। अब पढ्दै सुनाउने, एकजना साथीले पालै पालो अब एक एकजना उठ्दै पढ्दै भन्दै है त। कसले भन्नुहुन्छ पहिला? स्याबास। ल म पनि भन्दै जान्छु है त, हामीहरू दुवैजना सँगै भन्ने है त। यो कुन वर्ण हो? ल। स्याबास। यहाँ लको 12 खरी दिएको छ हेर्नुहोस् त। ल, ललाई आकार ला हो, ल, ला, ली, ली, लु, लु, ले, लै, लो, लौ, लम, लह। ल, ललाई आकार ला, ललाई इकार ली, ह्रस्व इकार, ललाई दीर्घ इकार ली, ललाई उकार लु, ह्रस्व उकार, ललाई उकार लु, ललाई एकार ले, ललाई ऐकार लै, ललाई ओकार लो, ललाई औकार लौ, ललाई अमकार ल, ललाई अकार लह। स्याबास। अब तल्लो पढ्नुहोस् त, कसले पढ्ने? म पनि सँगसँगै पढ्छु है त। ओ, वा, वी, सु, सु, से, सै, सो, सौ, सम, सह। अर्को, स, सा, सी, सी, हु, हु, हे, है, त्रो, त्रौ, त्रम, त्रह। ल, ला, उई, सु, सु, से, है, छो, त्रौ, ज्ञम, ग्यह। सबै साथीहरूले पढ्नुभयो? स्याबास। अब अर्को क्रियाकलाप के छ? के छ? शब्द पढ्नुहोस् र अर्थसँग जोडा मिलाउनुहोस् है। अब हामी एउटा खेल खेल्छौँ, भाइ बहिनीहरू म मिलेर एउटा खेल खेल्छौँ है त। गिटार, यो चित्र के को हो? गिटारको हो। स्याबास। यो धारो, चित्रको पनि धारो। कुचो, चित्र पनि कुचो। शङ्ख, के को चित्र? शङ्ख। यो यज्ञ, के को चित्र? यो यज्ञ। अब हामीले जोडा मिलाउनु पर्छ।
गिटार। भाइ बहिनीहरू किताबमा हेरेर भन्नुहोस् है त। गिटारको के होला जोडा मिलाउँदा के हुन्छ होला? भन्नुभयो? भन्नुभयो? के हो यो? पढ्नुहोस् त। स्याबास। के हो त? छिटो छिटो गर्ने है। 6 वटा तार भएको एक बाजा। गिटार भनेको के रहेछ? 6 वटा तार भएको एक बाजा। स्याबास। त्यस्तै अर्को के छ? के छ अर्को? धारो। धारोसँग के होला धारो भनेको? जोडा मिलाउनुहोस् त के मिल्छ? भन्नुहोस् त। स्याबास। यही भन्नुभएको हो? हो? होइन। यो हो? के छ यसमा? स्याबास। लुगा धुने ठाउँ। लुगा धुने ठाउँ छ? छ है। धारो, लुगा धुने ठाउँ। अर्को के छ? कुचो। कुचोले के गर्छ? हामी घरमा कुचो प्रयोग गर्छौँ है। भाइ बहिनीहरूले देख्नु भएको छ है कुचो। कुचोले हामी के गर्छौँ? बढार्छौँ। स्याबास। बढारेपछि के हुन्छ? सरसफाइ हुन्छ। कति राम्रो। ल हेर्नुहोस् त। कुचोलाई हामीले के भन्छौँ? सरसफाइ गर्ने सामान। अनि अर्को के छ? शङ्ख। यो के को चित्र? शङ्खको। शङ्ख भनेको थाहा छ नि? स्याबास। ए कसको हजुरबुवाले पूजा गर्दा बजाउनुहुन्छ रे? रमाइलो लाग्छ? लाग्छ है। घन्टी सँगसँगै घन्टी बजाउने, शङ्ख फुक्ने है। अनि यो चाहिँ कहिले प्रयोग गरिँदो रहेछ त? पूजामा बजाउने बाजा। अनि अर्को के छ? यज्ञ। यज्ञमा के गरिन्छ? होम गरिन्छ है। स्याबास। यज्ञ भनेको के हो त? होम गर्ने काम। कति राम्रो खेल खेल्यौँ हामीले। ल हेर्नुहोस् त। एकचोटि फेरि पढौँ है त। गिटार, 6 वटा तार भएको एक बाजा। अब एकजना साथीले पढ्नुहोस् त। धारो। स्याबास। के रहेछ धारो? लुगा धुने ठाउँ। अनि अर्को? कुचो। कुचो के कस्तो सामान? स्याबास। सरसफाइ गर्ने सामान। अनि अर्को? शङ्ख। शङ्ख चाहिँ हामीले कहिले बजाउँछौँ शङ्ख? पूजामा। पूजामा बजाउने बाजा। अर्को यज्ञ। यहाँ यज्ञ गरिरहनु भएको छ चित्रमा हेर्नुहोस् त। यज्ञ भनेको होम गर्ने काम। सबैजनाले जोडा मिलाउनु भयो? स्याबास। कस्तो रमाइलो खेल खेल्दै जोडा मिलायौँ है हामीले। रमाइलो भयो? भयो है। स्याबास। क्रियाकलाप हेर्नुहोस् त। अब पढेको सुनेर प्रश्नको उत्तर भन्नुहोस्। अब हामी पढ्दै जान्छौँ। हामी सँगसँगै म पनि पढ्दै जान्छु, भाइ बहिनीहरू पनि सुन्दै पढ्दै जानुहोस् है त। बिस्तारै पढ्छौँ हामी। हेर्नुहोस् है त। ज्ञानी र रक्षा बजार जाँदै थिए। सबिना पनि जाँदै थिइन्। बाटामा उनीहरूको भेट भयो। उनीहरूले नवीन र सलिनालाई धारामा देखे। सलिना मुख धुँदै थिइन्। नवीन दाँत सफा गर्दै थियो। नवीन र सलिनाले ढिला भएको पत्तै पाएनन्। ज्ञानी र रक्षाले उनीहरूलाई बिस्तारै आऊ भने। सुन्नुभयो? पढ्नु पनि भयो? एकपटक फेरि है त। म फेरि पढ्छु अनि यहाँहरू पनि पढ्दै जानुहोस्, सुन्दै पढ्दै जानुहोस् है त। फेरि ज्ञानी र रक्षा बजार जाँदै थिए। सबिना पनि जाँदै थिइन्। बाटामा
उनीहरूको भेट भयो। उनीहरूले नवीन र सलिनालाई धारामा देखे। सलिना मुख धुँदै थिइन्। नवीन दाँत सफा गर्दै थियो। नवीन र सलिनाले ढिला भएको पत्तै पाएनन्। ज्ञानी र रक्षाले उनीहरूलाई बिस्तारै आऊ भने। सुन्नुभयो? स्याबास। अब अघि पढेको अनुच्छेदबाट प्रश्नहरू हेरौँ है त। के प्रश्नहरू छन् त? प्रश्नको उत्तर भन्नुहोस् है त। को बजार जाँदै थिए? को बजार जाँदै थिए? अनि अर्को प्रश्न है, सम्झिँदै गर्नुहोस् है। अहिले भन्नुपर्छ, सबिनाले बाटामा कसलाई भेटिन्? नवीन के गर्दै थियो? ज्ञानी र रक्षाले किन बिस्तारै आऊ भने? कतिवटा प्रश्न छ? 4वटा है। अब अको कसले भन्ने? अको उत्तर कसले भन्ने भन्नुहोस् त। को बजार जाँदै थिए? भन्नुहोस् त, को बजार जाँदै थिए? स्याबास, कति राम्रो। को? ज्ञानी र रक्षा बजार जाँदै थिए। आहा, कति राम्रो उत्तर भन्नुभयो है। अब अर्को प्रश्न के छ? सबिनाले बाटामा कसलाई भेटिन्? कसलाई भेटिन् सबिनाले बाटामा? सबिनाले बाटामा रक्षालाई भेटिन्। स्याबास। अनि अर्को प्रश्न भन्नुहोस् त, के छ? नवीन के गर्दै थियो? के गर्दै थियो नवीन? दाँत माझ्दै थियो, आफ्नो दाँत सफा गर्दै थियो। स्याबास। भाइ बहिनीहरूले पनि आफ्नो दाँत सफा गर्नुहुन्छ है। कति पटक सफा गर्नुहुन्छ? दिनमा 2 पटक। कुन समयमा? बिहान खाना खाइसकेपछि, बेलुका पनि खाना खाइसकेपछि। अनि अरू बेलामा कुन बेला गर्नुपर्छ थाहा छ? बिहान खाना खाइसकेपछि र बेलुका खाना खाइसकेपछि चाहिँ ब्रस र मन्जन लगाएर सफा गर्ने, माझ्ने। अरू बेलामा चाहिँ कुल्ला मात्र गर्ने। जे खाए पनि, भाइ बहिनीहरूले चक्लेट खानुहुन्छ, बिस्कुट खानुहुन्छ, अरू खाजा खानुहुन्छ, त्यतिखेर चाहिँ कुल्ला मात्रै गर्ने है त। हस्। ज्ञानी र रक्षाले किन बिस्तारै आऊ भने? किन? ढिला भएकाले ज्ञानी र रक्षाले बिस्तारै आऊ भने। उनीहरूलाई हतार भइसकेको थियो। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त। नवीन र सलिनाले ढिला भएको पत्तै पाएनन्। अनि ढिला भएको पत्तै पाएनन्। यतिखेर ज्ञानी र रक्षालाई चाहिँ हतार भइसकेको थियो। अनि नवीन र सलिनालाई बिस्तारै आऊ है भनेर अनि ज्ञानी र रक्षा चाहिँ छिटो गए। किनभने किन बिस्तारै आऊ भनेका हुन् भन्नुहोस् त? किनकि उनीहरूलाई हतार भइसकेको थियो ज्ञानी र रक्षालाई। अनि हामीलाई हतार भइसकेको छ, तिमीहरू चाहिँ बिस्तारै आऊ है भने। बुझ्नुभयो नि? यहाँनिर हेर्नुहोस् त, ज्ञानी र रक्षाले किन बिस्तारै आऊ भने? किनकि उनीहरूलाई चाहिँ ढिला भइसकेको थियो, हतार भइसकेको थियो ज्ञानी र रक्षालाई। अनि आफूलाई हतार भएपछि उनीहरू छिटो गए। अनि साथीहरूलाई चाहिँ बिस्तारै आऊ है भनेर उनीहरूलाई ढिला भएकाले बिस्तारै आऊ है भनेर उनीहरू गए। स्याबास। अब अर्को क्रियाकलाप हेर्नुहोस् त के छ? छुटेका वर्ण लेख्नुहोस् र पढेर सुनाउनुहोस्। यहाँ चाहिँ वर्णहरू छुटेको छ है। यो ल को बाराखरी यहाँ दिएको छ। तल्लोमा कुनको बाराखरी छ? स को छ, पुरा छैन नि। अनि तल्लोमा ह को छ, अन्तिममा कुनको छ? ज्ञ को छ। तर यहाँ पुरै बाराखरी चाहिँ लेखिएको छैन। अब हामीले लेख्दै पढ्नु पर्यो है त। पढ्दै पनि जाने, लेख्दै पनि जाने, लेख्दै पनि जाने, पढ्दै पनि जाने। दुवै काम हामी सँगसँगै गर्छौँ है त। ल पछि के हुन्छ? ललाई आकार ला, ललाई इकार यहीँ दिएको छ है। अनि अर्को के हुन्छ? ललाई ह्रस्व इकार, अनि अर्को ललाई दीर्घ इकार ली। अनि
के हुन्छ भन्नुहोस् त? स्याबास। ललाई ह्रस्व उकार लु, दीर्घ उकार यहीँ दिएको छ। अनि अर्को ललाई एकार। अब के हुन्छ? ललाई ऐकार लै, स्याबास। अनि अर्को के हुन्छ? ललाई के हुन्छ? स्याबास। ललाई उकार लु, अनि अर्को के छ? ललाई औकार। अब अर्को के हुन्छ भन्नुहोस् त? ललाई अमकार ल, स्याबास। अनि अर्को ललाई अहकार ल, स्याबास। अब अर्को भन्नुहोस् त? स पछि के? सा, अनि सी, अर्को सी। अब के हुन्छ? सु, अनि अर्को स्याबास सु। अनि के हुन्छ? के हुन्छ? के हुन्छ? स्याबास से। अनि यहाँ सलाई ऐकार सही। अब सलाई ओकार सो, स्याबास। अनि अर्को फेरि भन्नुहोस् त? स्याबास। सलाई औकार सौ, सलाई अमकार सम, अनि सह, स्याबास। अब यो कुनको बाराखरी हो? कुनको? हको, ह। अनि हा। अब हलाई इकार हि, कुन इकार हो यो? ह्रस्व इकार, स्याबास। अब अर्को फेरि दीर्घ इकार हि, हु, कुन उकार हो यो? ह्रस्व उकार। अर्को कुन उकार हुन्छ? स्याबास, दीर्घ उकार हु। हलाई एकार हे, हलाई ऐकार है, हो। अनि के हुन्छ? हौ, स्याबास। अनि हम, ह यहीँ दिएको छ है, स्याबास। अब यो कुनको बाराखरी? ज्ञको। ज्ञ पछि के आउँछ? ज्ञा, गी, गी, गु, गुम। अनि के हुन्छ? गे, ग्यै, ग्यो, ग्यौ। अब ग्यम, ग्यह, स्याबास। ल, सबैले भर्नुभयो? सबैले लेख्नुभयो? लेख्नुभयो है। अब एकपटक पढ्नुहोस् त बिस्तारै। पढ्दै हुनुहुन्छ हो, स्याबास। त्यसै गरी ल, ला, लि, लि, लु, लु, ले, लै, लो, लौ, लम, लह, स, सा, सि, सि, सु, सु, से, सै, सो, सौ, सम, सह। अर्को पढ्नुहोस् त? स्याबास। के रहेछ? ह, हा, हि, हु, हु, हे, है, हो, हौ, हम, हह, स्याबास। अनि अर्को ज्ञ, ज्ञा, गी, गी, ग्यु, ग्यु, गे, ग्यै, ग्यो, ग्यौ, ग्यम, ग्यह, स्याबास। सबैजनाले पढ्नुभयो है, लेख्नु पनि भयो, पढ्नु पनि भयो। अब घरमा फेरि 2 पटक पढ्नुपर्छ है त। अनि यो बाराखरी सबै साथीहरूलाई आउँछ है, भरिसक्नु भयो नि। अब अर्को के छ हाम्रो क्रियाकलाप? के छ? चित्र छ। के को चित्र रहेछ नि? के को चित्र रहेछ भन्नुहोस् त? चिन्नुभयो के को चित्र हो यो? चिन्नुभयो नि है? सबैको घरमा छ है यो। हेर्नुहोस् त चित्र। यो के को चित्र होला? स्याबास। यो के को चित्र? लसुन। यो शङ्ख, यो सलाई, यो हवाई जहाज। हवाई जहाज भने थाहा छ नि? आकाशमा उड्छ है, हो नि। ल, अब नाम लेख्नुपर्छ है सबैले। चित्रको मुनिपट्टि तलपट्टि किताबमा सबैजनाले नाम लेख्नुहोस् है त। यसको नाम के हो? लसुन।
सबैले लेख्नुभयो? लेख्नुहोस् त। लसुन। ल सलाइ उकार सु न लसुन। सबैले लेख्नु त। अनि यो के को चित्र हो? स्याबास। के को हो? शङ्ख। सबैले लेख्नुभयो? लेख्नुभयो है। अनि अर्को के को चित्र हो यो? सलाई। सबैको घरमा छ सलाई? छ। हामी के गर्नलाई प्रयोग गर्छौँ सलाई? आगो बाल्नलाई है, हो नि। अनि यो के हो? स्याबास। के हो के हो? हवाई जहाज। ठिक छ? लेख्नुभयो? ल एकपटक फेरि पढ्दै लेख्नुहोस् त। चित्र के को? लसुन। अनि यो के को चित्र? शङ्ख। यो के को चित्र? सलाई। अनि यो के को चित्र? हवाई जहाज। हवाई जहाज। यो सबै थरी यो चारैवटा चित्र भाइ बहिनीहरूले देख्नु भएको छ है। स्याबास, कति राम्रो। अब क्रियाकलाप ज हेर्नुहोस् त। अब यी वाक्यहरू पढेर लेख्नुपर्छ है त। पहिला पढ्नुहोस्। म पनि पढ्छु, यहाँहरू पनि म सँगसँगै पढ्नुहोस् है त। पढ्नुहोस् त। शिक्षक कक्षामा आउनुभयो। शिक्षकले अक्षर लेखाउनु भयो। क्षितिजले अक्षर लेखे। उनका अक्षर सफा थिए। अक्षर देखेर शिक्षक खुसी हुनुभयो। स्याबास। एकपटक फेरि पढ्नुहोस् त। पढ्नुहोस् त। स्याबास। म पनि पढ्छु है त फेरि। शिक्षक कक्षामा आउनुभयो। शिक्षकले अक्षर लेखाउनु भयो। क्षितिजले अक्षर लेखे। उनका अक्षर सफा थिए। अक्षर देखेर शिक्षक खुसी हुनुभयो। स्याबास। सबैले पढ्नुभयो है। अब यहाँहरूले आफ्नो कापीमा पनि राम्रो अक्षरमा यी 5 वटा वाक्य लेख्नुपर्छ है त। हेर्नुहोस् त। पहिलो वाक्य के छ भन्नुहोस् त। शिक्षक कक्षामा आउनुभयो। लेख्नुहोस् त। यहाँहरू सबैजना आफ्नो कापीमा लेख्नुहोस् है त। शिक्षक कक्षामा आउनुभयो। सबैले राम्रो अक्षरमा लेख्नुहोस् त। लेख्नुभयो? अब अर्को वाक्य के छ भन्नुहोस् त। स्याबास। शिक्षकले अक्षर लेखाउनु भयो। शिक्षकले अक्षर लेखाउनु भयो। क्षितिजले अक्षर लेखे। लेख्दै हुनुहुन्छ नि?
उनका अक्षर सफा थिए। लेख्दै जानुहोस् है। अक्षर देखेर शिक्षक खुसी हुनुभयो। खुसी हुनुभयो। ल हेर्नुहोस् त, फेरि एकपटक पढ्नुहोस् है त, हामी सँगै पढौँ है त। शिक्षक कक्षामा आउनुभयो। शिक्षकले अक्षर लेखाउनुभयो। क्षितिजले अक्षर लेखे। उनका अक्षर सफा थिए। अक्षर देखेर शिक्षक खुसी हुनुभयो। सबैजनाले लेख्नुभयो है, लेख्नुभयो। स्याबास, राम्रो अक्षर लेख्नुभयो नि है। खै त हेरौँ। आहा, कति राम्रो अक्षर। ल स्याबास। भाइ बहिनीहरू, अब सिकाइ श्रृङ्खला हेर्नुहोस् त। सिकाइ श्रृङ्खला पाठ कति हो आज हामीले पढेको भन्नुहोस् त। 26 र 27 को अभ्यास खण्ड है। ल यहाँ हेर्नुहोस् त, अभ्यास खण्डमा हामीले अघिल्लो कक्षामा क्रियाकलाप 17 सम्म छलफल गरेका थियौँ। आजको छलफल हामीले अभ्यास खण्ड पाठ 28 भन्दा अगाडि 10 लेखेको अभ्यास खण्ड हामीले आज छलफल गऱ्यौँ है त। भाइ बहिनीहरू कति खुसी भएर आज छलफलमा सहभागी हुनुभयो। यहाँहरू सबैलाई धन्यवाद छ है त। अब हामी फेरि अर्को दिन अर्को कक्षामा भेट्नेछौँ है त। हस्, नमस्कार।